मेथीबारीदेखि सुकुनासम्मको सडक चौडाइकरणमा बाधित बन्यो रुख। गोर्खा भूतपूर्व सैनिक अर्धसैनिक संगठन सिलीगुडी डिभिजनका सचिवले तेर्साए प्रश्न। केटीभी समाचारका सरप्राइजर ओसीएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन सपिङ, 10th माइल मस्काउस कालिम्पोङ, नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, डिपिएमआई सिलीगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, Capital University, Jorthang, South Sikkim. Admission open for the session 2024-25. गोर्खा भूतपूर्व सैनिक अर्धसैनिक संगठन सिलीगुडी डिभिजनले एनएच मेथीबारीबाट सुकुनासम्म चौडाइकरण कार्य गर्दै आइरहेको उक्त कार्य अति नै सराहनीय पहल रहेको बताइएको छ। तर सडक बीचमा रहेको रुखहरू छ त्यसलाई हटाउन नसके बाटो चौडाइकरणको अर्थ नरहने, साथै यस विषयमा आजसम्म कुनै पहल नभएको संगठनको भनाइ छ। गोर्खा भूतपूर्व सैनिक अर्धसैनिक संगठन सिलीगुडी डिभिजनका सचिव सुरेन प्रधानले एउटा भिडियो जारी गर्दै यस विषयमा नेसनल हाइवेका चिफ एक्जिक्युटिभ इन्जिनियर देवव्रत ठाकुरले आफूहरूले दार्जिलिङ डिएफओ वाइल्ड लाइफलाई पत्रचार गरिसकेको तर डिएफओ वाइल्ड लाइफले कुनै पहल नगरेको दावी गरेका छन्। नमस्कार, म सुरेन प्रधान, गोर्खा भूतपूर्व सैनिक अर्धसैनिक संगठन सिलगढी डिभिजनको महासचिव। फेरि आज तपाईँहरू समक्ष म यसरी च्यानलमा आएको छु। विशेष के भने यो तपाईँहरूले देख्नु हुँदैछ, यो मेथीबारीबाट सुकुनासम्मको रोड वाइडनिङ हुँदैछ, यो चौडाइकरण गरिँदैछ र यसलाई हामीले केही दिन अघि पनि न्युजमा हालेका थियौँ र यो काम जुन हुँदैछ यो एकदमै सराहनीय काम हो। तर यो रुख बिचमा आइदिएर यो रुखले गर्दाखेरि यो रोड वाइडनिङको कुनै अर्थ नै खुलेन यहाँ, होइन? त्यसले गर्दा हामीले डिएफओ वाइल्ड लाइफ दार्जिलिङसँग धेरै सम्पर्क गर्ने कोसिस गऱ्यौँ तर उहाँले फोन पट्टै उठाउनुहुन्न। त्यसपछि हामी एनएचका एक्जिक्युटिभ इन्जिनियरसँग पनि गएर भेट्यौँ उहाँसँग र उहाँसँग कुरा बुझ्दा चाहिँ उहाँले वाइल्ड लाइफ डिएफओलाई अलरेडी पत्रचार गरिसक्नु भएको छ कि हामी यसलाई रिप्लान्टेसन गरिदिन्छौँ भनेर, यसलाई उखालेर पछाडि फरेस्टमा लान्छौँ भनेर। फरेस्टले डिएफओ सरले भन्नुहुन्छ अरे यो जमिन फरेस्टको हो भनेर, तर होइन रहेछ। यहाँबाट लगभग 10-12 फुट पछाडि गएर पिलरहरू छ, त्यो पिलरदेखि पछाडि मात्रै फरेस्टको एरिया रहेछ। र डिएफओ सरको खै के हो यो कुरो बुझ्नु सकिएन। यो कुरोलाई हामीले यहाँका हाम्रा क्षेत्रीय विधायक श्रीमान आनन्दमय बर्मन अनि राजु विष्टजी हाम्रा सांसदज्यूसम्म पनि पुर्याएका छौँ र यसले यो मिडियाको तर्फ मार्फतबाट हामीले अरू अरूसँग पनि यसलाई यो कुरोलाई पुर्याउँदै सबैलाई हाम्रो रिक्वेस्ट छ। यति राम्रो काम हुँदैछ तर यो रुख बिचमा आइदियो भनेदेखिलाई यो रोड वाइडनिङको अर्थ हुँदैन। त्यसले गर्दाखेरि चारैपट्टिबाट पहल भएर यो रुखलाई या त निकालेर यसलाई रिप्लान्टेसन गराइदियाजाओस् पछाडिपट्टि, होइन भने यसलाई काटेर यसको जग्गामा बरु हामी गोर्खा भूतपूर्व सैनिक अर्धसैनिक सङ्गठनले नै 200 स्याप्लिङ्स हामी प्लान्ट गरिदिनेछौँ यो रेनी सिजनको टाइममा। र त्यति भन्दै सम्पूर्णलाई यो रोड वाइडनिङको लागि अघि आएर सबैलाई हात बढाइदिने म सहयोग आशा अपिल पनि गर्दछु। धन्यवाद।